नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ मेरो आफ्नो युट्युब च्यानलमा। प्रेम, अहिले स्वस्थ र राम्रो घर देखाउनुहुन्छ भन्दै हुन्थ्यो हो, आज तपाईँहरूलाई जग्गाको मूल्यमा फ्रीमा आएको घर देखाउँदैछु। टाढा होइन, रिङ रोडभित्र 16 फुटे चोकको ठ्याक्कै साइडमा रहेको चार आना क्षेत्रफलमा बनेको 3 तलाको घर फ्रीमा पाउनुहुन्छ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिन्छु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला है। अब फ्रीमा त भनिहालेँ होइन, जग्गाको मूल्य कति भन्नु होला तपाईँले? यो एरियामा चलेको मूल्यभन्दा लगभग 50% पाउँदै हुनुहुन्छ। अब ढिला किन गर्नुहुन्छ, भिडियो पुरा हेर्नु अनि मात्रै कन्ट्याक्ट गर्नु होला है। तपाईँलाई यो घर बनेको साँध देखाउँछ, यो बाटो हेर्न सक्नुहुन्छ। ठुलो बाटोदेखि नजिकै रहेको छ भने यो साँध हेर्न सक्नुहुन्छ। यतापट्टि घर बनेको योभन्दा यताको साइड है, अगाडिसम्म रहेको छ। तपाईँले वरिपरिको दृश्य देखाउन परिहाल्यो भने टक्क हेर्न सक्नुहुन्छ, यहाँसम्म रहेको छ है। ल, यो साँध देख्नुभयो होइन, यता जाने पनि बाटो रहेको छ, यो ठुलो बाटो छैन है। तपाईँलाई भित्रतिरको दृश्य पनि देखाउनेछु, टक्क यहाँ सानो रहेको छ, मजाले बाइक पार्किङ राख्न सक्नुहुन्छ। यहाँनिर स्पेस रहेको छ र यहाँदेखि हेर्न सक्नुहुन्छ, तलदेखि माथिसम्म यस्तो खाले घर रहेको छ है, हेर्न सक्नुहुन्छ। र यो साइडमा टक्क गार्डन स्पेस भयो, यहाँ टोइलेट बाथरुम भयो। अब यो साइडमा ओपन स्पेस रहेको छ, यो साइडमा पनि रुमहरू रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले रुमहरू रहेको छ होइन टक्क। र यहाँनिर पनि एकदमै खुल्ला स्पेस रहेको छ है। यो घरमा पानीको प्रशस्त सुविधा रहेको छ है, बोरिङको पानी रहेको छ, इनारको पानी रहेको छ होइन, हेर्न सक्नुहुन्छ तलदेखि माथिसम्म यस्तो खाले घर रहेको छ। यो साइडमा खुल्ला स्पेस रहेको छ, साइडमा पनि झ्याल रहेको छ है, दुई साइड झ्याल रहेको, त एकदमै उज्यालो रुम रहेको छ। यस्तो खाले चिटिक्कको यो सुन्दर रुमको दृश्य हेर्न सक्नुहुन्छ होइन, निकै उज्यालो क्लिन चिटिक्कको एउटा रुमको दृश्य देखाइसकेको छु। तलपट्टि सबै भाडामा बस्नु भएको छ, त्यो भएर तलतिरको रुमहरूको दृश्य देखाउनु भएन, तपाईँलाई सिधै माथिल्लो तलामा ल्याएर होइन यहाँनिरको रुमहरूको दृश्य देखाउँदैछु है। त यस्तो राम्रो घर हेरिसक्नु भयो, मन पारिसक्नु भयो, किनौँ किनौँ लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँको महानगरपालिका वडा नम्बर 16, ठ्याक्कै 16 फुटे चोकभन्दा अलिकति अगाडि गणेश मन्दिरको ठ्याक्कै साइडमा रहेको। तपाईँहरू यता लन्चरदेखि पनि आउन सक्नुहुन्छ, ठमेलको पिपल बोर्डभन्दा अलिकति अगाडि सरस्वती क्याम्पसको ठ्याक्कै पछाडिपट्टि रहेको चिटिक्काको यो सुन्दर चार आना क्षेत्रफलमा बनेको पुरानो घर बिक्रीमा रहेको छ, फ्रीमा पाउँदै हुनुहुन्छ है। यो घरमा टोटल 7 कोठाहरू भाडामा दिनुभएको छ भने माथि 4 कोठा रहेको छ, आफै बस्नुभएको छ, टोइलेट बाथरुम त भइ नै हाल्यो। ठुलो बाटोदेखि नजिकै 5 फुटे बाटोमा रहेको घर हो। अब यसको मूल्य जम्मा आनाको 65 लाख मात्रै राख्नुभएको छ है, यो एरियामा आनाको करोडभन्दा माथि पर्छ। अब ढिला किन गर्नुहुन्छ, साइडमा हेर्नु न, घरको लागि जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइदिनुहोला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।